हाई नमस्ते, म सिर्जा राई। आज चाहिँ मैले लन्चमा जाप्चे बनाएको थिएँ। हेर्नुहोस् न, हेर्दै कस्तो राम्रो देखिएछ कि यस्तो मिठो भएको थियो आजको जाप्चे चाहिँ। यो जाप्चेलाई चाहिँ मैले कसरी बनाएँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको रेसिपी भन्दा मैले के खानाहरू खान्छु भनेर मैले चाहिँ खास त देखाउनु खोजिरहेको छु। यो चाहिँ स्विट पोटेटोको नुडल्स हो। यो नुडल्स चाहिँ मलाई दाजुले युकेबाट पठाइदिनु भएको हो, तर नेपालमा पनि पाउँछ, तर जहीँ त्यहीँ चाहिँ पाउँदैन। यो चाहिँ कोरियन स्टोरहरूतिर पाउँछ। पहिले मैले चाहिँ झम्सीखेलबाट किनेर खाने गर्थेँ। अनि यो हेर्दा चाहिँ एकदमै दह्रो ताल जस्तो हुन्छ, तर पकाएपछि चाहिँ एकदमै नरम हुन्छ। यसलाई चाहिँ मैले बोइल गरेँ पानीमा 6-7 मिनट बोइल गर्नुपर्छ। यो नुडल्सलाई चाहिँ मजाले लगाउने अनि एकछिन चलाउने अनि मजाले छोपिदिने। अनि 6-7 मिनटपछि चाहिँ यो पाकिसक्छ। यो मेरो चाहिँ नुडल्स अब पाकिसक्यो। अनि यसलाई चाहिँ पखाल्नु पर्दैन चिसो पानीले, यसको पानी मात्रै तार्ने। अनि त्यसपछि मैले एउटा बोलमा खनाएँ। यसको लागि चाहिँ धेरै सामानहरू चाहिन्छ कि। अनि यसलाई चाहिँ खन्याउनुसार चाहिँ सेस्मी ओइल लगाउनु पर्छ, किनकि नत्र यो सबै टाँसिन्छ। अनि सेस्मी ओइल लगाएर यसलाई एकछिन चलाउने। अनि यो चाहिँ सँगै खानु अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ अलिअलि यसलाई काटिदिनुपर्छ। अनि काटेपछि चाहिँ खानु सजिलो हुन्छ। अब यसमा लगाउनुको लागि चाहिँ मैले यहाँ सामानहरू तयार गर्दैछु। यहाँ चाहिँ छ मेरो बँदेलको मासु। मैले मासु चाहिँ एकदमै थोरै लगाउने कोसिस गरेको कि धेरै यो बँदेलको मासुहरू पनि खानु हुँदैन र मैले यसलाई एकछिन फ्राई गरेँ। अनि मैले छोपेर यसलाई पकाएँ। बँदेलको मासु चाहिँ अलिक टाइम लाग्छ कि पाक्नु। अनि यो चाहिँ पाकिसक्यो अब। अनि यसलाई चाहिँ अघिकै बोलमा मैले चाहिँ राखिदिएँ। अनि त्यसपछि फेरि मैले यहाँ अन्डा पकाएँ। अन्डा चाहिँ मैले एकैचोटि पकाएँ। कोरियनहरूले चाहिँ यसलाई भिन्दै पकाउँछ कि एकदमै मेहनत गरेर पकाउँछ उनीहरूले चाहिँ, म चाहिँ त्यसरी गर्नु सक्दिनँ। अनि अन्डालाई चाहिँ सानो सानो काटेर राखिदिएँ। अनि त्यसपछि यहाँ मैले मसरुमलाई फ्राई गर्दैछु। यो मसरुम चाहिँ मैले अलिक धेरै लगाएको छु। अनि मसरुमसँगै मैले चाहिँ यो साग पनि साइडमा पकाउँदैछु एकैचोटि छिटो होस् भनेर। अनि साग चाहिँ पाक्यो, मैले निकालिसकेँ। मसरुमलाई चाहिँ मैले फेरि एकछिन पकाएँ। अनि त्यो पनि मैले अनि निकालिसकेँ। मैले चाहिँ केही पनि लगाउँदिनँ, जस्तो थोरै तेलमा फ्राई मात्रै गर्ने हो अहिले चाहिँ। अनि मैले यहाँ चाहिँ गाजरलाई फ्राई गरेँ। अनि गाजरसँगै प्याजलाई पनि फ्राई गरिदिन्छु म चाहिँ एकछिन। अनि त्यसपछि चाहिँ यो एकछिन फ्राई गरेपछि हरियो प्याजको पत्ता लगाएँ। अनि यसलाई पनि एकछिन फ्राई गर्ने। अनि त्यसपछि यो पनि रेडी भइसक्यो। अनि यसलाई पनि निकालेर अघिकै बोलमा राख्ने, सबै एकै ठाउँमा राख्नुपर्छ। अनि यसलाई चाहिँ पछि मोल्नुपर्छ। अनि यहाँ चाहिँ सबै मेरो रेडी भइसक्यो, राख्ने कुराहरू, पकाउने कुराहरू। अनि त्यसमा चाहिँ मैले पिङ्क सल्ट लगाएँ अनि थोरै ब्ल्याक पेपर लगाएँ। अनि त्यसपछि मैले स्विटको लागि चाहिँ जहिले पनि वेस्टर सस खाने गर्छु। अनि अलिकति वेस्टर सस लगाएँ। त्यसपछि फेरि सेस्मी ओइल लगाएँ अलिकति। अनि त्यसपछि यो चाहिँ भुटेको सेस्मी सिड लगाएँ। अनि यसलाई चाहिँ मजाले खास हातले मोल्ने हो। खास त बेचीलाई मैले हातले मोलिदिन्न भनेको उहाँले मान्नै भएन, तर काँटाले भए पनि राम्रोसँग मिक्स गरिदिनु भयो। यो चाहिँ एकदमै मजाले मिक्स गर्नुपर्छ नि त, किनकि सबै कुरा यहीँ राखेको हुन्छ। अनि मेरो लन्च रेडी भयो। हेर्दै कस्तो खाउँ भयो थियो, मलाई त कतिखेर खाउँ जस्तो भएको थियो कि। मलाई यो नुडल्स चाहिँ एकदम धेरै मनपर्छ नि त। मेरो यो जाप्चे र अर्को कोरियन नुडल्स जाजङमेन भन्छ, त्यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ। नेपाली नुडल्सहरू भन्दा नि टेस्ट एकदमै फरक हुन्छ। अनि हेल्दी त भइहाल्यो। अनि मैले यहाँ चाहिँ जाप्चे ट्राई गर्दैछु कि। अनि कस्तो मिठो भएको थियो कि। अनि कस्तो खुसी लाग्यो कि मलाई आफ्नो खाना मिठो हुँदा चाहिँ एकदम धेरै खुसी लाग्छ मलाई। अनि जाप्चेसँग चाहिँ मलाई एकदमै मनपर्ने भनेको एउटा सिविड, अर्को किम्ची हो। अनि मैले चाहिँ आज सिविड खाएँ। अनि त्यसपछि सलादको साग पनि छ मसँग। अनि आजको लन्च चाहिँ मेरो एकदमै मिठो अनि यम्मी भयो। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अनि हजुरहरूले मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। ओके, बाई बाई।